नमस्कार। आज हामी राष्ट्रिय जनगणना 2078 को विषयमा चर्चा गर्न गइरहेका छौँ। नेपालमा संघीयता कार्यान्वयन भएपछिको यो पहिलो जनगणना हो। त्यसैगरी प्रत्येक परिवार, टोल र वडादेखि सङ्घसम्म एकै दिन प्रत्येक व्यक्तिको गणना गरिँदैछ। हरेक हिसाबले अर्थपूर्ण र महत्त्वपूर्ण रहेको यस जनगणना मेरो पनि गणना हो। यो तपाईँ वा हामी सबैको गणना हो। त्यसैले यो ऐतिहासिक जनगणनामा हामी सबैको सहभागिता र सहयोगको आवश्यकता पर्दछ। आज म राष्ट्रिय जनगणना 2078 को सन्दर्भमा कसरी विवरण लिने, विवरण लिँदा के कुरा ध्यान पुर्याउने, महिला, बालबालिका र समाजमा पछि परेका वा पारिएका वर्ग समुदायहरूको विवरण लिँदा के कस्तो सावधानी अपनाउने भन्ने विषयमा चर्चा गरिरहेको छु। जनगणनाबाट प्राप्त विवरण र तथ्याङ्ककै आधारमा राज्यले नीतिहरू निर्माण गर्दछ। त्यसैले जनगणनाको विवरण सङ्कलन गर्दा सत्य, तथ्य र यथार्थ विवरण सङ्कलन गर्न जरुरी छ। अब राष्ट्रिय जनगणना 2078 मुख्य प्रश्नावली अन्तर्गत व्यक्तिगत खण्डको महल 1 देखि 14 सम्मको विषयमा आधारित रहेर जानकारी प्रस्तुत गर्न गइरहेको छु। जनसाङ्ख्यिक विवरण जनगणनाको महत्त्वपूर्ण पक्ष हो। जनसाङ्ख्यिक विवरण अन्तर्गत उमेर, लिङ्ग, पारिवारिक सदस्य सङ्ख्या, पारिवारिक नाता सम्बन्ध, भाषा, धर्म लगायतका विषयहरू समावेश छन्। राष्ट्रिय जनगणनाले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको विवरणलाई समेत समावेश गर्नै भएको छ। अर्कोतर्फ जनसाङ्ख्यिक विवरणमा समावेश वैवाहिक अवस्थाको विषयले नेपाली समाजमा विद्यमान बालविवाहको तस्विरलाई समेत बुझ्न सहज बनाउनेछ। अझै पनि मातृ शिशु सुरक्षाका सन्दर्भमा भइरहेको समस्या र अवस्थालाई समेत यही जनसाङ्ख्यिक विवरण मार्फत प्राप्त तथ्याङ्कका आधारमा बुझ्न सकिन्छ। त्यसैले यो जनसाङ्ख्यिक विवरण सरकारले निर्माण गर्ने भावी योजना र मार्गदर्शनका लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। परिवारका सदस्यहरूको व्यक्तिगत विवरणका लागि परिवारका प्रत्येक सदस्यहरूको एउटा लहर छुट्याइएको छ। व्यक्तिगत खण्डमा जम्मा 37 वटा महल छन् भने एक पानामा 8 जना व्यक्तिको नाम अट्ने लाइनहरू छन्। 8 जनाभन्दा बढी सदस्य भएमा अर्को पाना प्रयोग गर्नुपर्दछ। एउटा प्रश्नावली फारम एउटा परिवारको लागि मात्र प्रयोग गर्न पर्दछ। त्यसैगरी उक्त परिवारमा 8 जनाभन्दा बढी परिवार सदस्य सङ्ख्या रहेमा अर्को पानामा रहेको क्रम सङ्ख्या 1, 2, 3 लाई सच्याई क्रमशः 9, 10, 11 लेख्नु पर्दछ। त्यसैगरी 16 जनाभन्दा बढी परिवार सदस्य सङ्ख्या रहेमा पुनः 1, 2, 3 लाई सच्याई क्रमशः 18, 19, 20 लेख्नु पर्दछ। व्यक्तिगत खण्डको जनसाङ्ख्यिक विवरण अन्तर्गत महल 2 मा परिवार मूलीको नामथर लेख्नु पर्दछ। गणकले के याद गर्नुपर्छ भने परिवार मूलीको नामथर परिचयात्मक खण्डमा लेखिएको नामसँग मिल्नु पर्दछ। परिवारमा अक्सर बसोबास गर्ने व्यक्तिको सङ्ख्या पनि यसअघि पारिवारिक खण्डमा निश्चित गरी सकिएको हुन्छ र उक्त विवरण पनि यस जनसाङ्ख्यिक विवरणमा मिलेको हुनुपर्छ। परिवारमा अक्सर बसोबास गर्ने व्यक्तिको नामथर लेख्दा सबैभन्दा पहिले परिवार मूलीको नाम र थर लेखी अरू सदस्यको लेख्नु पर्दछ। त्यसैगरी व्यक्तिको नाम लेख्दा साहिली, ठुले, क्षमा, अस्याङ, पप्पु, लड्की, करिया जस्ता बोलाउने छुटकरी नाम नलेखी वास्तविक नाम लेख्नु पर्दछ भने भर्खर जन्मेको र नामाकरण नभएको बच्चाको नाम नवजात शिशु लेख्नु पर्दछ। कुनै परिवारमा नाता पर्ने र नपर्ने को सदस्य छन् सोधी बुझी लेख्नु पर्दछ। ठुलो वा संयुक्त परिवार भए गणना गर्दा मूल हाँगा अनुसार परिवार मूलीको श्रीमान वा श्रीमती, जेठा छोरा, बुहारी, जेठो छोरोको छोराछोरी एवं क्रमले लेख्नु पर्दछ। अब हामी परिवारको सदस्यहरूको नाम र थर लेख्ने तरिकालाई उदाहरणसहित प्रष्ट पारौँ है त। डोल्मा शेर्पाको परिवारमा डोल्मा
उनका ससुरा तेन्जिङ शेर्पा, नन्द छिरिङ शेर्पा, जेठी छोरी पासाङ शेर्पा, कान्छी छोरी निमा शेर्पा र छोरा मिङमा शेर्पा रहेछन्। उनका श्रीमान पेम्बा 9 वर्षदेखि भारतीय सेनामा कार्यरत छन्, जसले गर्दा उनी उतै भारतमै बस्छन्। ससुरा तेन्जिङको उमेर 67 वर्षको भएको हुनाले उनी खासै कामकाज गर्न सक्दैनन्। नन्द छिरिङ भने खेतीपातीको काममा सघाउँछिन्। छोरा र छोरीहरू स्कुल जान्छन्। डोल्माको परिवारको यस्तो विवरण प्राप्त भएपछि सबैभन्दा पहिला घरमुलीको रूपमा डोल्माको नाम लेख्नुपर्छ भने त्यसपछि डोल्माका छोरी र छोराको नाम, उनी ससुरा तेन्जिङको नाम र त्यसपछि नन्द छिरिङको नाम लेख्नुपर्छ। परिवारको नाम र थर गणना गर्दा परिवारको हाँगो अनुसार लेख्दा सबैभन्दा पहिला परिवार मूलीको श्रीमती वा श्रीमानको नाम र थर लेख्नुपर्छ। त्यसपछि क्रमैसँग जेठो छोरा बुहारी र उनीहरूको छोराछोरीको अनि माहिलो छोरा बुहारीको र उनीहरूको छोरा बुहारी वा छोराछोरीको नाम र थर लेख्नुपर्छ। यदि परिवार मूलीका अविवाहित छोराछोरी छन् भने उनीहरू र परिवार मूलीका बुबा आमा भएमा उनीहरूको नाम थर लेख्नुपर्छ। त्यसै गरी क्रमैसँग अन्य नाता पर्ने सदस्यहरू र परिवारमा नाता नपर्ने सदस्यहरू बस्दै आएका छन् भने उनीहरूको नाम र थर लेख्नुपर्छ। जनगणनामा कार्य गर्ने गणकले के बुझ्नुपर्छ भने नाता सम्बन्धी विवरणले तथ्याङ्क उत्पादनमा धेरै महत्त्वपूर्ण अर्थ राख्छ। त्यसै गरी नेपाली समाजमा पारिवारिक संरचना सम्बन्धी अध्ययन गर्न सहज हुन्छ। अर्कोतर्फ महिलाको प्रजनन तथा अन्य विवरणको सामञ्जस्यता जाँच गर्न समेत यसले सघाउ पुर्याउँछ। तसर्थ हरेक गणकले राम्रो गरी सोधीखोजी गरेर नाता सम्बन्धी विवरण लिनुपर्दछ। राष्ट्रिय जनगणना 2078 मुख्य प्रश्नावली अन्तर्गत व्यक्तिगत खण्डको महल 3 मा नाम अर्थात् सम्बन्धित परिवार मूलीको के नाता पर्नुहुन्छ भन्ने प्रश्न रहेको छ। यो प्रश्न मार्फत गणना गर्न लागि घर परिवारको सदस्य र सम्बन्धित परिवार मूलीबीचको नाता के हो भन्ने विषयलाई स्पष्ट पार्दछ। यस प्रश्नमा परिवार मूलीका लागि कोड 1 लेखिन्छ भने परिवार मूलीको श्रीमती वा श्रीमानका लागि कोड 2 लेख्नु पर्दछ। त्यसै गरी छोरा बुहारीका लागि कोड 3, छोरी ज्वाइँका लागि कोड 4, बाबु आमाका लागि कोड 5, सासू ससुराका लागि कोड 6, दाजु भाइ तथा दिदी बहिनीका लागि कोड 7, नाति नातिनाका लागि कोड 8, अन्य नातेदारको कोड 9, घरेलु कामदारका लागि कोड 10, नाता नपर्ने सदस्य भए कोड 11 लेख्नु पर्दछ। राष्ट्रिय जनगणना 2078 मुख्य प्रश्नावली अन्तर्गत व्यक्तिगत खण्डको महल 4 मा नाम अर्थात् सम्बन्धित व्यक्तिको लिङ्ग कुन हो भन्ने प्रश्न रहेको छ। यस प्रश्न मार्फत मुख्य व्यक्तिको प्राकृतिक लिङ्ग महिला वा पुरुष के हो सोको विवरण लिन खोजिएको छ। तर महिला वा पुरुष बाहेकका यौनिक अल्पसंख्यक वा अन्य लिङ्गीहरू पनि परिवारमा हुन सक्छन्। तर यस प्रश्नावलीमा यस्ता अन्य लिङ्गीका बारेमा विवरण लिनु पर्दैन, किनकि ती तथ्यहरू घर परिवार सूचीकरण फारमबाट लिइनेछ। लैङ्गिक तथा यौनिक अल्पसंख्यकको विवरण घर परिवार सूचीकरण फारमबाट लिइने भए पनि गणकले लैङ्गिक तथा यौनिक अल्पसंख्यकको विषयमा राम्रो गरी बुझेको हुनुपर्छ। सामान्यतया लिङ्ग भन्ने बित्तिकै महिला र पुरुष मात्र हुन्छन् भन्ने धारणा अझै पनि समाजमा व्याप्त छ। तर नेपालको संविधानले नै लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूलाई मान्यता प्रदान गरिसकेको छ भने चलनचल्तीको रूपमा अन्य लिङ्गी भनेर पनि सम्बोधन हुँदै आएको छ। सामान्यतः प्राकृतिक लिङ्ग नछुटिने व्यक्तिहरूको सम्बन्धमा सम्बन्धित व्यक्तिले भने बमोजिम पुरुष वा महिला लेख्नु पर्दछ। सम्बन्धित व्यक्तिले आफूलाई कुन लिङ्गीको रूपमा चिनाउन चाहन्छ त्यसलाई नै गणकले आधार मान्नुपर्छ।
यस महल अर्थात् लिङ्ग सम्बन्धी विवरणमा प्रत्येक व्यक्तिको प्राकृतिक लिङ्ग के हो सोधी पुरुष भए कोड 1 र महिला भए कोड 2 लेख्नु पर्दछ। सुपरिवेशकले घर परिवार सूचीकरण गर्दा कुनै परिवारमा अन्य लिङ्गी व्यक्ति भए उक्त व्यक्ति पनि सूचीकृत भएको हुन सक्छ। तसर्थ गणकले मुख्य प्रश्नावली भर्दा त्यस्ता व्यक्तिको लागि निजको जन्मदाको लिङ्ग सोधी महिला वा पुरुष के हो सोही लेख्नु पर्दछ। महिला वा पुरुषको रूपमा स्पष्ट लिङ्ग नछुटिनेको हकमा भने सम्बन्धित व्यक्तिले के भर्न रुचाउँछन् सोही अनुसार लेख्नु पर्दछ। राष्ट्रिय जनगणना 2078 मुख्य प्रश्नावली अन्तर्गत व्यक्तिगत खण्डको महल 5 मा नाम अर्थात् सम्बन्धित व्यक्तिको जन्म कहिले भएको हो र पूरा भएको उमेर कति हो भन्ने प्रश्न रहेको छ। यस प्रश्नमा ख्याल पुर्याउनु पर्ने मुख्य कुरा के छ भने 1 वर्ष उमेर नपुगेका बालबालिकाको हकमा भने 00 लेख्नु पर्दछ। सम्बन्धित व्यक्ति कहिले जन्मिएको हो उक्त साल विक्रम सम्वतमा 4 अङ्कमा उल्लेख गर्नु पर्दछ र जन्म भएको महिना 2 अङ्कमा लेख्नु पर्दछ। यदि कुनै व्यक्तिले जन्म महिना भन्न नसकेमा जन्मेको साल मात्र लेख्नु पर्दछ। कुनै व्यक्तिको नागरिकताको जन्म मिति र वास्तविक जन्म मिति फरक हुन सक्दछ। यस्तो अवस्थामा वास्तविक जन्म मिति सोधी लेख्नु पर्दछ। जन्म मिति स्पष्ट रूपमा भन्न नसकेको अवस्थामा पूरा गरेको उमेर अनिवार्य लेख्नु पर्दछ भने जन्म मिति स्पष्ट रूपमा प्राप्त भएमा पनि पूरा गरेको उमेर लेख्न छुटाउनु हुन्न। यदि जन्ममिति इस्वी सम्वतमा बताइएमा 56 वर्ष 8 महिना जोडेर विक्रम सम्वतमा परिवर्तन गरी लेख्नु पर्दछ। व्यक्तिको उमेर एक महत्त्वपूर्ण जनसाङ्ख्यिक तथ्याङ्क भएकोले गलत उमेर प्राप्त भएमा जनसङ्ख्या सम्बन्धी विश्लेषण सही हुँदैन। तसर्थ जनगणनामा अन्य विवरण सङ्कलन गरे जस्तै प्रत्येक व्यक्तिको सही उमेर लेख्नु पर्दछ। उमेर स्पष्ट भन्न नसके परिवारका अरू सदस्यको उमेरभन्दा कति फरक छ, कति वर्षले जेठो जेठी अथवा कान्छो कान्छी हो छुट्टाई उमेर निश्चित गर्न सकिन्छ। विगतका कुनै मुख्य घटनाको हाराहारीमा जन्म भए ती घटना कति सालका हुन् यस्ता घटना उमेर निश्चित गर्ने आधार हुन सक्छ। जस्तै 1990 सालको भूकम्प जाँदा, 2007 सालको आन्दोलन हुँदा, 2015 सालको आम चुनाव हुँदा, 2036 सालको जनमत सङ्ग्रह हुँदा, 2045 सालको भूकम्प जाँदा, 2046 सालको जनआन्दोलन हुँदा, 2072 सालको भूकम्प जाँदा सम्बन्धित व्यक्ति कति वर्षको भएको थियो भनी सोधेमा उमेर थाहा पाउन सजिलो हुन्छ। सन् 2024 सम्ममा 5 वर्षसम्मका बालबालिकाको जन्मदरतालाई सर्वव्यापी बनाउने राज्यको अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार 5 वर्ष वा सोभन्दा कम उमेरका बालबालिकाको जन्मदरता सम्बन्धित प्रश्न जनगणनाको इतिहासमा पहिलो पटक राखिएको छ। तसर्थ यो प्रश्नको महत्त्व र अर्थलाई बुझी गणकले हरेक परिवारमा राम्रोसँग सोधखोज गर्नु आवश्यक छ। राष्ट्रिय जनगणना 2078 मुख्य प्रश्नावली अन्तर्गत व्यक्तिगत खण्डको महल 6 मा नाम अर्थात् 5 वर्ष वा सोभन्दा कम उमेरका बालबालिकाको जन्मदर्ता गर्नुभएको छ भन्ने प्रश्न रहेको छ। बालबालिकाको जन्मदर्ता गरेको छ भने कोड 1 र छैन भने कोड 2 लेख्नुपर्छ। राष्ट्रिय जनगणना 2078 मुख्य प्रश्नावली अन्तर्गत व्यक्तिगत खण्डको महल 7 मा नाम अर्थात् सम्बन्धित व्यक्तिको जात जाति के हो भन्ने प्रश्न रहेको छ। सामान्यतया जात भन्नाले हिन्दू वर्णाश्रम अन्तर्गतका विभिन्न समूहलाई जनाउँछ र यिनीहरूको बेग्ला बेग्लै थर र गोत्र हुन्छ।
जाति भन्नाले आफ्नो छुट्टै मातृभाषा र संस्कार भएका आदिवासी जनजातिका विभिन्न समूहलाई जनाउँछ। उदाहरणको लागि शेर्पा, लिम्बू, तामाङ, थामी, सन्थाल, उराव वा झाँगड आदि जाति हुन् भने ब्राह्मण, क्षेत्री, दशनामी, कामी, राजपूत, कास्थ, माडवारी आदि जात हुन्। कतिले आफ्नो जात वा जातिको सट्टा थर वा उपजाति जनाउने वा लेखाउने गर्दछन्। यस्तो भएमा उक्त थर वा उपजाति कुन जात वा जातिमा पर्दछ उक्त जातिको नाम लेखी प्रश्नावली किताब अनुसार सम्बन्धित जातिको कोड समेत लेख्नुपर्छ। एउटै परिवारमा पनि विभिन्न जात वा जाति बस्ने हुँदा गणकले यस विषयमा राम्रो गरी बुझेर विवरण लेख्नुपर्छ। कतिपय जात जातिका थर सुन्दा उस्तै लाग्न सक्छ, जस्तै पहाडी समुदायका सुनुवार र सुनार तथा मधेसी समुदायका सोनार भन्दा र सुन्दा उस्तै लाग्दछ। तर यी तीनवटै जात जातिहरू फरक फरक हुन्। त्यस्तै कायस्थ, प्रजापति, लोहार, रावत, राउत लगायतका थर भएमा जात जातिहरूको विवरण लेख्दा राम्रो गरी बुझेर लेख्नुपर्छ। अन्तर्जातीय विवाह भई जन्मेका छोरी वा छोराको जात जाति आमा वा बाबुमध्ये कुनै एकको वा दुवैको भन्दा फरक पनि हुन सक्दछ। त्यसैले परिवारका सदस्यको गणना गर्दा प्रत्येक महिला, पुरुष, बालक, बालिका, वृद्ध, वृद्धाको जात जाति के हो सोधी यकिन गरी लेख्नु पर्दछ। जात जातिको नाम र कोड लेख्दा जात जातिको नाम लेखी तथ्याङ्क विभागले उपलब्ध गराएको प्रश्नावली किताब हेरी उक्त जात जातिको सम्बन्धित कोड लेख्नु पर्दछ। यदि प्रश्नावली किताबमा लेखिएको जात जाति भन्दा फरक वा प्रश्नावली किताबमा उल्लेख नभएका अन्य जात जातिको नाम उत्तरदाताले बताइएमा उक्त जात जातिको नाम लेख्नु पर्दछ र कोड लेख्ने स्थानमा खाली नै छोड्नु पर्दछ। तथ्याङ्क विभागले त्यस्ता अन्य जात जातिको कोड पछि राख्नेछ। थरका आधारमा मात्र जात जाति थाहा पाउन कठिन हुन्छ। उदाहरणको लागि रिजाल, घिमिरे आदि थर ब्राह्मण र दलित दुवैको हुन्छन्। त्यसैगरी शर्मा, जोशी आदि जस्ता थरले नेवार र ब्राह्मण कुन जात हो भनी छुट्याउन गाह्रो हुन्छ। कतिपयले आफ्नो थर छोटकरीमा जस्तै केसी, जीसी, बिक आदि लेखाउन सक्छन्। यस्ता थरहरूको विषयमा गणकले राम्रो गरी सोधखोज गरेर विवरण लिनुपर्छ। राष्ट्रिय जनगणना 2078 मुख्य प्रश्नावली अन्तर्गत व्यक्तिगत खण्डको महल 8 मा नाम अर्थात् सम्बन्धित व्यक्तिको पुर्खाको भाषा कुन हो भन्ने प्रश्न रहेको छ। कुनै व्यक्तिको आफ्नो परिवार, समुदाय वा जात जातिमा परम्परागत रूपमा बोलिने गरेको पहिचानको भाषालाई पुर्खाको भाषा वा पुर्ख्यौली भाषा भन्ने गरिन्छ। यस्ता भाषालाई सम्बन्धित पृष्ठभूमिका व्यक्तिले वर्तमान समयमा बोल्ने गरेको वा नगरेको दुवै हुन सक्छ। राष्ट्रिय जनगणना 2078 मुख्य प्रश्नावली अन्तर्गत व्यक्तिगत खण्डको महल 9 मा नाम अर्थात् सम्बन्धित व्यक्तिको मातृभाषा कुन हो भन्ने प्रश्न रहेको छ। जन्मेपछि बालबालिकाले सबभन्दा पहिला बोल्न जानेको भाषालाई मातृभाषा भनिन्छ। एउटा व्यक्तिको मातृभाषा एउटा भन्दा बढी पनि हुन सक्छ। मातृभाषाको रूपमा व्यक्तिले सबभन्दा बढी प्राथमिकता जुन भाषालाई दिन्छन् वा परिवारमा उनले धेरैजसो जुन भाषा प्रयोग गर्छन् त्यसलाई मातृभाषाको रूपमा लिनुपर्छ। परिवारमूली र परिवारका अन्य सदस्यहरूको मातृभाषा फरक फरक हुन सक्छ। नवजात वा बोल्ने बेला नभएका शिशुहरूको परिवारमा आमा बुबाले बोल्ने भाषालाई उनीहरूको मातृभाषा मान्नुपर्छ। दुई भिन्न भाषाभाषी वा जात जाति बीच भएको वैवाहिक सम्बन्धबाट जन्मेका बच्चा बच्चीको मातृभाषा आमाको वा बुबाको मातृभाषा हुन सक्दछ वा दुवैको भन्दा फरक पनि हुन सक्दछ। त्यसैले गणना गर्दा गणकले परिवारका हरेक सदस्यहरूको मातृभाषाको विषयमा राम्रो गरी सोधखोज गरेर लेख्नुपर्छ।
राष्ट्रिय जनगणना 2078 मुख्य प्रश्नावली अन्तर्गत व्यक्तिगत खण्डको महल 10 मा नाम अर्थात् सम्बन्धित व्यक्तिको दोस्रो भाषा कुन हो भन्ने प्रश्न रहेको छ। मातृभाषा बोल्न जानिसकेपछि वक्ताले बोल्न सिकेको अर्को भाषा दोस्रो भाषा हो। कुनै व्यक्तिले आफ्नो छिमेकी, समुदाय, कामकाजको क्रममा वा अरूसँग बोलचाल गर्दा सम्पर्क भाषाको रूपमा मातृभाषा बाहेक धेरैजसो बोल्ने भाषा नै दोस्रो भाषा हो। एउटा व्यक्तिको दोस्रो भाषा एउटाभन्दा बढी पनि हुन सक्छ, तर वक्ताले दोस्रो भाषाको रूपमा सबभन्दा बढी बोल्ने गरेको भाषालाई मात्र दोस्रो भाषा लेख्नु पर्दछ। व्यक्तिको पुर्खाको भाषा, मातृभाषा र दोस्रो भाषाको सन्दर्भमा यी भाषाहरूको लागि दुई-दुईवटा महल दिएको छ। पहिलो महलमा भाषाको नाम लेख्नु पर्दछ र दोस्रो महलमा प्रश्नावली किताबबाट कोड हेरी उपयुक्त कोड लेख्नु पर्दछ। यदि प्रश्नावली किताबमा लेखिएको भाषाभन्दा फरक वा प्रश्नावली किताबमा उल्लेख नभएका अन्य भाषाको नाम उत्तरदाताले बताएमा उक्त भाषाको नाम लेख्नु पर्दछ र कोड लेख्ने स्थानमा खाली नै छोड्नु पर्दछ। तथ्याङ्क विभागले त्यस्ता अन्य भाषाको कोड पछि राख्नेछ। राष्ट्रिय जनगणना 2078 मुख्य प्रश्नावली अन्तर्गत व्यक्तिगत खण्डको महल 11 मा नाम अर्थात् सम्बन्धित व्यक्तिले कुन धर्म मान्नुहुन्छ भन्ने प्रश्न रहेको छ। धर्म भनेको मानिसले मानिआएको संस्कार र विश्वास हो। एउटै परिवारका सदस्यहरूको धर्म फरक फरक समेत हुन सक्ने कुरालाई दृष्टिगत गरी प्रत्येक सदस्यको धर्म एक एक गरी सोधी स्पष्ट रूपमा लेख्नु पर्दछ। धर्मको नाम र कोड लेख्दा धर्मअनुसारको नाम र कोडको विवरण भर्नु पर्दछ। उक्त विवरण लेख्नको लागि दुईवटा महल दिएको छ। पहिलो महलमा धर्मको नाम लेख्नु पर्दछ र दोस्रो महलमा फारममा भएको कोड हेरी उपयुक्त कोड लेख्नु पर्दछ। जस्तै हिन्दू धर्म मान्ने भए सम्बन्धित महलको सम्बन्धित लहरमा कोड 1, बौद्ध धर्म मान्ने भए कोड 2 लेख्नु पर्दछ। एवं तरिकाले धर्मअनुसारको कोड सङ्केत कोठामा लेख्नु पर्दछ। यदि फारममा लेखिएको धर्मभन्दा फरक धर्मको नाम उत्तरदाताले बताइएमा उक्त धर्मको नाम लेख्नु पर्दछ र कोड लेख्ने स्थानमा खाली नै छोड्नु पर्दछ। तथ्याङ्क विभागले त्यस्ता अन्य धर्मको कोड पछि राख्नेछ। राष्ट्रिय जनगणना 2078 मुख्य प्रश्नावली अन्तर्गत व्यक्तिगत खण्डको महल 12 मा नाम अर्थात् सम्बन्धित व्यक्ति कुन देशको नागरिक हुनुहुन्छ भन्ने प्रश्न रहेको छ। कुन देशको नागरिक हुनुहुन्छ भन्ने प्रश्न देशको जनसाङ्ख्यिक संरचनामा विदेशी नागरिकहरूको उपस्थिति पत्ता लगाउनका लागि गरिएको हो। नागरिक भन्नाले देशको नागरिक हक अधिकार उपभोग गर्न पाउने सम्बन्धित व्यक्तिलाई सम्झनु पर्दछ। जनगणनामा गणनाको परिभाषाले समेटेका विदेशी नागरिकहरूको पनि गणना गर्नु पर्दछ। विदेशी नागरिकहरू विभिन्न उद्देश्य र कामले नेपालमा बसोबास गरेका हुन सक्छन्। त्यस्ता व्यक्ति कुन देशको नागरिक हुन् सोधी प्रत्येक व्यक्तिको देशको नाम लेखी सम्बन्धित देशको कोड लेख्नु पर्छ। नागरिक खुलाउन सङ्केत नम्बर लेख्दा नेपालको नागरिक भए नेपाल लेखी कोड 1, भारतका भए देशको नाम भारत लेखी कोड 81, चिनिया भए देशको नाम चीन लेखी कोड 82 लेख्नु पर्छ। यी बाहेक अरू कुनै देशको नागरिक भए सम्बन्धित देशको नाम र प्रश्नावली किताब अनुसार उक्त देशको कोड लेख्नु पर्दछ। राष्ट्रिय जनगणना 2078 मुख्य प्रश्नावली अन्तर्गत व्यक्तिगत खण्डको महल 13 मा नाम अर्थात् सम्बन्धित व्यक्तिको वैवाहिक स्थिति के हो भन्ने प्रश्न रहेको छ। यो वैवाहिक स्थिति सम्बन्धी प्रश्न 10 वर्ष वा सोभन्दा माथिको उमेर भएका व्यक्तिहरूलाई मात्र सोध्नु पर्दछ। गणनाका लागि वैवाहिक स्थितिलाई 5 वटा वर्गमा बाँडिएको छ र हरेक वर्गका लागि एक वटा कोड दिएको छ। कुनै महिला वा पुरुष आफ्नो जीवनकालको कुनै पनि समयमा
अर्को पुरुष वा महिलासँग श्रीमान श्रीमतीको सम्बन्ध जोडी कहिल्यै बसेका छैनन् वा जीवनमा कहिल्यै विवाह गरेका छैनन् भने त्यस्ता व्यक्तिका लागि अविवाहित कोड 1 लेख्नु पर्दछ। आपसी समझदारी वा आफ्नो सामाजिक धार्मिक रीतिरिवाज र कानुनी प्रक्रियाबाट आफ्नो जीवनकालको कुनै समयमा अर्को पक्ष पुरुष वा महिलासँग श्रीमान श्रीमतीको सम्बन्ध जोडी विवाह गरेका व्यक्तिलाई विवाहित भनिन्छ र विवाहित व्यक्तिका लागि कोड 2 लेख्नु पर्दछ। जीवनकालमा एकपटक विवाह भइसकेको तर श्रीमानको मृत्यु भई पुनः विवाह नगरेको महिला र जीवनकालमा एकपटक विवाह भइसकेको तर श्रीमतीको मृत्यु भई पुनः विवाह नगरेको पुरुषलाई विधवा वा विधुर भनिन्छ। विधुर वा विधवाका लागि कोड 3 लेख्नु पर्दछ। तर श्रीमान वा श्रीमतीको मृत्यु भई पुनः विवाह गरेकाहरू विवाहित नै मानिने हुँदा उनीहरूका लागि विवाहित कोड 2 नै लेख्नु पर्दछ। विवाह पश्चात श्रीमान श्रीमतीको कुनै मनमुटाव वा मतभेद भई श्रीमान श्रीमती एक अर्कासँग बस्न नसकी कानुनी तवरले छुट्टी गणनाको समयमा अलग्गै बसेका भए उनीहरूको वैवाहिक स्थिति पारपाचुके भएको हुने छ र यसका लागि कोड 4 लेख्नु पर्दछ। विवाहित श्रीमान श्रीमती यदि कुनै झगडा वा मतभेदको कारणबाट सँगै बस्न नसक्ने भई आपसी समझदारी वा असमझदारीबाट बेग्ला बेग्लै बस्ने गरेको भए ती व्यक्तिहरूको वैवाहिक स्थितिलाई छुटिएको मान्नु पर्दछ। तर यसमा के ख्याल राख्नुपर्छ भने यस्ता श्रीमान श्रीमतीको कानुनी रूपमा पारपाचुके भएको हुँदैन। यसरी छुटेर बसेका श्रीमान श्रीमतीहरूका लागि कोड 5 लेख्नु पर्दछ। राष्ट्रिय जनगणना 2078 मुख्य प्रश्नावली अन्तर्गत व्यक्तिगत खण्डको महल 14 मा नाम अर्थात् सम्बन्धित व्यक्तिले कति वर्षमा विवाह गर्नुभयो भन्ने प्रश्न रहेको छ। यस प्रश्नमा हरेक गणकले ध्यान पुर्याउनु पर्ने कुरा के छ भने कतिपय व्यक्तिको जीवनमा पुनर्विवाह समेत भएको हुन सक्छ। पुनर्विवाह भएका व्यक्तिले पछिल्लो पटक गरेको विवाहको उमेरलाई नै विवाह गरेको उमेर भन्न सक्छन्। तर यो प्रश्न मार्फत कुनै पनि व्यक्तिले जीवनमा पहिलो पटक कति वर्षमा विवाह गरेको हो भन्ने विवरण प्राप्त गर्न खोजिएको हो। यो विवाह सम्बन्धी प्रश्न अविवाहित बाहेक कम्तीमा एकपटक विवाह भएका जस्तै विवाहित, विधवा विधुर, पारपाचुके र छुटिएका व्यक्तिलाई सोध्नु पर्दछ। विवाह हुँदाको उमेर प्रत्यक्ष रूपमा प्रजनन दरसँग सम्बन्धित हुन्छ भने अर्कोतर्फ नेपाली समाजमा महिला वा पुरुषले औसतमा कति वर्षमा विवाह गर्ने रहेछन् भन्ने थाहा पाउन सकिन्छ। जति छिटो विवाह हुन्छ त्यति महिलाको प्रजनन दर बढी हुने र यसले जनसङ्ख्या वृद्धिमा प्रत्यक्ष प्रभाव पार्ने भएकोले यस प्रश्नको विवरणले जनसङ्ख्या वृद्धिलाई व्यवस्थापन गर्न आवश्यक नीति तथा कार्यक्रम निर्माणमा सहयोग पुर्याउँछ। अर्कोतर्फ कतिपय नेपाली समाजमा बाल विवाहको प्रचलन विद्यमान छ जसका कारण महिलाहरूको यौन तथा प्रजनन अधिकारमा समेत बाधा पुगिरहेको छ। त्यसैगरी बाल विवाहका कारण आमा र बच्चाको स्वास्थ्यमा पनि प्रतिकूल असर परिरहेको छ। सम्बन्धित व्यक्तिले विवाह गरेको उमेर जनस्वास्थ्य र महिला अधिकारको विषयसँग समेत सम्बन्धित रहेको तथ्यप्रति हरेक गणक स्पष्ट हुन जरुरी छ। हवस् त हामीले राष्ट्रिय जनगणना 2078 गणना निर्देशिकाको भाग 7 व्यक्तिगत खण्ड जनसाङ्ख्यिक विवरणको महल 1 देखि 14 सम्मको विविध विषयमा चर्चा गर्यौं। विशेष गरी जनसाङ्ख्यिक विवरणमा रहेका महिला तथा बालबालिका वा जात-जाति सम्बन्धी विवरण लिँदा विभिन्न चुनौतीहरू पनि आउन सक्छन्। कतिपयले आफ्नो जात-जाति विवरणलाई स्पष्ट रूपमा नबताउने अवस्था समेत आउन सक्छ भने महिला सम्बन्धी विवरण परिवारका पुरुषहरू आफैले दिन्छु पनि भन्न सक्छन्। यस्तो अवस्थामा गणकले सम्बन्धित परिवारलाई राम्रोसँग बुझाइ सम्भव भएसम्म महिला सम्बद्ध विवरण महिलासँग नै लिनु पर्दछ।
याद राख्नुहोस्, गणकको रूपमा व्यक्तिको घर घरमा पुगेर विवरण सङ्कलन गर्ने तपाईँको कार्य महत्त्वपूर्ण राष्ट्रिय अभिभारा हो। यसलाई मन, वचन र कर्मले आत्मसात गर्नुहोस् भन्दै म बिदा हुन्छु। नमस्कार।